नेपाली परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहीबार नेपाल भारत संयुक्त आयोगको छैटौं बैठकमा भाग लिन भारत पुगे। भोलि शुक्रबार तय भएको औपचारिक भेटवार्ता तथा आयोगको बैठकमा नेपाल भारत सीमा समस्या समाधान विषयमा र कालापानी लिपुलेक लिम्पियाधुरा सहित सामेल गरिएको नेपालको नयाँ नक्साको सम्बन्धमा द्विपक्षीय वार्ता हुने ठूलो आशामा छ नेपाल। तर बिहीबार साँझतिर भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भने संयुक्त आयोग बैठकमा सीमा विवाद बारे छलफल नगर्ने संकेत गरेका छन्। विल डिस्कशन इवोल्व अराउंड बॉर्डर इश्यू ऑन द विजिट ऑफ फॉरेन मिनिस्टर ऑफ नेपाल यू नो दैट ही अराइव्ड इन दिल्ली अ शॉर्ट व्हाइल अगो इज आवर पोजीशन ऑन द बाउंड्री इश्यू इज वेल नोन एंड लेट मी से दैट द जेसीएम एंड बाउंड्री टॉक्स आर टू सेपरेट मेकानिजम्स। यसै सन्दर्भमा आजको कथाठुडीमा यो चर्चा गर्नेछौँ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। साथमा कथाठुडीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला नि। कथाटुडे, एभ्रिथिङ, एभ्रीवन ह्याज अ स्टोरी। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेपाल भारत संयुक्त बैठकको छैटौं बैठकमा भाग लिनको लागि बिहीबार अपरान्ह भारतको नयाँ दिल्ली पुगेका छन्। उनलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य तथा नयाँ दिल्लीस्थित नेपाली दूतावासका कर्मचारीले स्वागत गरे। मन्त्री गेवालीले भोलि शुक्रबार भारतको राजकीय अतिथिगृह हैदराबाद हाउसमा आफ्ना समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने तथा सोही भवनमा हुने संयुक्त आयोग बैठकको सह अध्यक्षता गर्नेछन्। यसैबीच राजदूत आचार्यले भारतका प्रधान सेनापति बिपिन रावतसँग आज उनकै कार्यकक्षमा शिष्टाचार भेट गरेका छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल भारत मैत्रीबारे छलफल भएको पनि भारतस्थित नेपाली दूतावासले जानकारी गराएको छ। र त्यसपछि भने परराष्ट्र मन्त्री प्रदीप गेवाली दिल्ली ओर्लिएको केही समयपछि भारतीय विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले नेपाल भारतको सीमा समस्याको विषय यो सम्मेलनमा प्रवेश नपाउने संकेत गरिदिएका छन्। तर नेपालतर्फ भने परराष्ट्र मन्त्री भारत प्रस्थान गर्नुअघि मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सीमा सम्बन्धी विषयमा समेत छलफल हुने प्रष्ट उल्लेख गरिएको छ। केही दिन अगाडिदेखि नेपाल भारत पक्षका बीचमा आयोगमा चर्चा गरिने विषयका एजेन्डा आदान प्रदान भइरहेको छ। भारत पनि पछिल्ला केही महिनादेखि नेपालसँगको सम्बन्ध सुधारमा सक्रिय भएको प्रष्ट देखिन्छ। त्यसैले पनि नेपालले सो एजेन्डामा सीमा विवादलाई आयोगको औपचारिक एजेन्डा बनाउन आग्रह गरिरहेको छ। तर बिहीबारसम्म उक्त विषयलाई स्थान पाउने खासै संकेत देखिँदैन र सहमति पनि भएको छैन। र नेपालमा नेपालका परराष्ट्र मन्त्रीलाई भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला आउँदा निकै मख पार्दै गरेको भारत भ्रमणको निम्तो मन्त्री गेवाली भारत प्रस्थानको अन्तिम अवस्थासम्म पनि भारत सरकारले विज्ञप्ति भ्रमणकै दिन सार्वजनिक जानकारी गराउनु र नेपाली मन्त्रीलाई एयरपोर्टमा रिसिभ गर्न समेत भारतीय उच्च तहका व्यक्ति कोही पनि सामेल नहुनुले पनि यसपटक पनि नेपाललाई समान देशको दर्जा र सम्मान दिन भारत अन्कनाइरहेको प्रष्ट देखिन्छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली तीन दिने औपचारिक भ्रमणको लागि नयाँ दिल्ली ओर्लेको केही घण्टामा नै भारतीय विदेश मन्त्रालयमा एउटा पत्रकार सम्मेलन आयोजना गरिएको थियो र विभिन्न देशहरूको वस्तुस्थिति र भारतसँगको सम्बन्धको बारेमा त्यहाँ केही प्रश्नहरूको उत्तर दिँदै प्रवक्ता अनुराग श्रीवास्तवले नेपालको सम्बन्धमा पनि सीमा सम्बन्धी विषयमा छलफुल नहुने संकेत गरेका थिए। पत्रकार सम्मेलनमा दुईटा प्रश्न गरिएको थियो। एउटा प्रश्न थियो, नेपालसँग यो बैठकमा सीमा विवादबारे कुराकानी हुन्छ भनी सोधिएको थियो, र अर्को थियो कोरोना भ्याक्सिन नेपाललाई प्रदान गरिने सम्बन्धमा। कोरोना भ्याक्सिनको नेपाललाई प्रदान गर्ने सम्बन्धमा भने श्रीवास्तवले खासै कुनै पनि कुरा गरेनन्। र पहिलो प्रश्न सीमा विवादको बारेमा उनले भने, सीमा विवादको बारेमा हाम्रो पोजिसन स्पष्ट छ, जेसिए अर्थात् संयुक्त आयोग र बाउन्ड्री वार्ता दुईटा फरक कुराहरू हुन् भनेर उनले त्यहाँ भनेका छन्। जसले गर्दा यसपटकको नेपाली परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको औचित्य र फलदायी कतिको हुन्छ भन्ने कुरा भने भोलि प्रष्ट देखिन्छ, तर आजसम्म भने खासै संकेत गतिलो देखिएको छैन। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारतको तीन दिने भ्रमणको लागि नयाँ दिल्ली प्रस्थान गरिसकेको अवस्था छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा नेपाल भारत बीच हुने छैटौं संयुक्त आयोगको बैठकमा सहभागी हुन मन्त्री गेवालीको त्यहाँ प्रस्थान भएको हो। परराष्ट्र मन्त्री गेवालीको भ्रमणमा नेपाल भारत बीचको सीमा विवादका विषयमा पनि गहिरो छलफल हुने बताइएको छ र यो निकै चासो पनि भइरहेको अवस्था हो पछिल्लो समय।
साथै भारतसँग नेपालले खरिद गर्न लागेको कोरोना विरुद्धको खोपका बारेमा पनि प्राथमिकताका साथमा कुरा हुने जनाइएको छ। सो क्रममा नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध, व्यापार, पारवान, पर्यटन, कृषि तथा वैदेशिक लगानी, ऊर्जा लगायतका विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। र यसरी मन्त्री गेवाली भारत भ्रमणमा गइरहँदाखेरि नेपालले यस अगाडि नै भ्रमणका बारेमा औपचारिक रूपमै बताइसकेको अवस्था थियो, तर भारतले भने केही पनि बोलेको थिएन। अन्य देशबाट हुने उच्चस्तरीय भ्रमणलाई केही दिन अघि नै औपचारिक जानकारी गराइहाल्ने भारत सरकार नेपालका मन्त्री जाँदा भने भारत पुगिसकेपछि मात्र किन जानकारी गरायो? नेपालले मन्त्री गेवालीको पहिले जानकारी गरिसकेको हो, तर भ्रमणको अघिल्लो दिनसम्म पनि कुनै वास्ता नगरेको भारत सरकार परराष्ट्र मन्त्री पुगेपछि मात्रै अफिसियल स्टेटमेन्ट दिनु कि त भारतको नेपाललाई एज अ ग्रान्टेड ग्रुपबाट सधैँ हेर्ने प्रवृत्ति नै हो यो पटक पनि, वा अन्य कुनै टेक्निकल कारण होला। तर पनि यो अनौठो दृश्य भने अन्य ठुला देशसँग कहिले पनि गरेको हुँदैन भारतले। कारण के होला तपाईँलाई के लाग्छ त्यो लेख्नु होला है त। तर पनि यस्तो इग्नोर गरिनुपर्ने अवस्था भने यो समय पक्कै पनि होइन, किनभने पछिल्लो एक वर्ष दुई देशको सम्बन्धमा आएको उतार चढावको कारण यो भ्रमणप्रति निकै चासो भएको पाइन्छ। किनकि यस अघि मन्त्री स्तरीय भ्रमण चाहिँ नेपाल भारतको बिचमा एक्सचेन्ज भएको छैन, र भारतीय उच्च स्तरीय तीन व्यक्तिहरू नेपाल आइसक्दा पनि नेपालबाट भारत गएको भने यो पहिलो पटक हो। त्यसमाथि पनि प्रदीप कुमार गेवाली, जो आफै पनि परराष्ट्र मन्त्री हुन् र सीमा विवादको समस्याको बेलामा डिप्लोमेटिक बहसको लागि उपयुक्त हुने व्यक्ति नै उनी भएको हुनाले यसरी प्रदीप कुमार गेवालीको भ्रमणमा भारतले देखाएको यो किसिमको रेस्पोन्सले गर्दाखेरि कतै यस पटकको भ्रमणमा पनि भारत अझ खुम्चिने हो कि भन्ने देखिएको भने पक्का छ। र विदेश मन्त्रालयद्वारा सार्वजनिक भएको तालिकाका अनुसार प्रदीप कुमार गेवाली मध्याह 12:20 नयाँ दिल्ली ओर्लेका छन्। जारी विज्ञप्ति अनुसार बिहिबार अरू कुनै पनि औपचारिक कार्यक्रम भने उनको रहेको छैन। दिल्लीस्थित नेपाली राजदूतावासका स्रोतका अनुसार पहिलो दिन गेवालीले दिल्लीमा रहेका प्रवासी नेपाली संगठनका प्रतिनिधिहरूलाई भेट्ने कार्यक्रम रहेको छ, र त्यसपछि भने शुक्रबार मात्र औपचारिक अन्य कार्यक्रमहरू रहेको छ, र शुक्रबार भने निकै व्यस्त कार्यक्रमहरू रहेको छ मन्त्री गेवालीको। भारतीय विदेश मन्त्रालयका अनुसार शुक्रबार बिहान 11 बजे गेवालीले आफ्ना समकक्षी एस जयशंकरसँग हैदराबाद हाउसमा भेटघाट गर्नेछन्। यस जयशंकर अर्थात् भारतीय विदेश मन्त्री, र सीमा विवादको बेलामा भारत सरकारको तर्फबाट रेस्पोन्स आउने ठाउँ विदेश मन्त्रालय रहेको थियो, र विदेश मन्त्रालयका प्रवक्ताले बेला बेलामा दिएको स्टेटमेन्टले पनि निकै कन्ट्रोभर्सी क्रिएट गरिराखेको थियो। र यस जयशंकर, जो आफै पनि विभिन्न समयमा नेपाल आउने गरेका छन्, र यस जयशंकरको नेपालसँगको सम्बन्धको अर्को पाटो भनेको डाक्टर बाबुराम भट्टराई र यस जयशंकर एउटै युनिभर्सिटीबाट डक्टरेट पास गरेका व्यक्ति हुन्। यसले गर्दा उनीहरू साथी पनि रहेको हुनाले पनि नेपालसँगको सम्बन्ध उनलाई अझ धेरै प्रष्ट नजिकबाट थाहा छ। र यसरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको यस जयशंकरसँगको भेटघाटपछि सोही भवनमा 11:30 नेपाल भारत संयुक्त आयोगको छैटौँ बैठक सुरु हुनेछ। आयोग नेपाल भारत द्विपक्षीय समित्रहरूमध्ये सबैभन्दा माथिल्लो हो। बैठकमा द्विपक्षीय समित्रमा हालसम्म भएका छलफल र समितिको समीक्षा हुने बुझिएको छ। र यसपटकको भ्रमणमा भने प्रदीप कुमार गेवालीको उच्च राजनीतिक भेटघाट को कोसँग हुन्छ भने प्रष्ट रूपबाट खुलाइएको छैन, तथापि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग पनि भेटघाट हुने कार्यक्रम तय भएको बुझिएको छ। मन्त्री गेवालीको शनिबार अपरान्ह 2 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ, र त्योभन्दा अगाडि भने सीमा विवाद र विशेष गरी कोरोना भ्याक्सिन नेपाल ल्याउने सन्दर्भमा भने विशेष चर्चा हुने बुझिएको छ।